मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ. हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ. मेरो देश पहिलो, म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस्, यहाँ विरोध गरिस्, त्यहाँ विरोध गरिस्, तैँले भाग लिन पाइँदैन भन्ने हो भने, अनि त्यो पार्टीको एकजना मान्छे जो अहिले पार्टीको अध्यक्ष सहितको निकट भनिएको एकजना मान्छेले गएर भीमराल भनेको को हो, किन पठाउनु पर्ने, हामीले नपठाएकै हो, अनि कोही कोही मान्छेले तर्क दिएको सुने, सबैलाई पठाएको छ नि मोबाइलमा, त्यो हाम्रो एप एप हेर्नुपर्छ, एपमा पठाएको छु नि, अनि भीमरावलाई छुट्टै पठाउने किन, को हो भीमराव? नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुनेर चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने, जनताको बहुदलीय जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नुपर्छ. त्यो गिलमा पुगिसक्यो भन्नुभयो तपाईँले. अब त्यो पार्टीमा तपाईँ कतिन्जेल किन बस्नुहुन्छ, किन बस्नुहुन्छ? आज पहिलो कुरा जनतालाई तपाईँले प्रश्न पार्नुभयो, त्यो धेरै मिडिया आएको छ. दोस्रो कुरा, अब तपाईँ कम्युनिस्ट पार्टी एमाले छोडिसकेपछि नयाँ पार्टी गठन गरेर अहिलेको राजनीति जुन किसिमको सङ्कटग्रस्त छ त्यसलाई विकास दिन एउटा नयाँ पार्टीको संरचनामा, नयाँ पार्टीको एउटा परिकल्पनामा जान सक्ने सम्भावना छ. दोस्रो कुरो, एमाले तपाईँले छोड्नुभयो भने फेरि त्यही माधव नेपालको पार्टीमा एकीकृत संवादमा जाने हो कि अर्को पार्टी निर्माण गरेर तपाईँ अहिलेको चुनौती सामना गर्ने हो? दोस्रो प्रश्न. तेस्रो प्रश्न, देशमा भ्रष्टाचार छ, कुशासन छ, अब तपाईँ बोलिरहने कि एउटा जनमत बनाएर देशव्यापी रूपमा एउटा आन्दोलनको रूपमा सडकमा आएर त्यसको भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि नेतृत्व गर्ने, किनभने देशमा अहिले ठुलो समस्या छ र लिडरहरूको बारेमा धेरै प्रश्नहरू उठेका छन्। नेताहरू असफल भए, भ्रष्ट भए, देशमा काम गर्न सकेनन् र खालि गठबन्धन बनाउने र किन बनाउने, सत्ता टिकाउने. अब यो किसिमको सोचबाट तपाईँ माथि उठ्नको लागि तपाईँसँग तेस्रो भिजन के छ? चौथो कुरा, आज नेपाल जुन अवस्थामा छ, जस्तो विदेशी पाहुनाहरू आउँदाखेरि जुन किसिमको सम्मान दियो त्यो सम्मान ठिक छ, कतारी राजाले पाए होइन, तर पनि हाम्रो देशमा राजसंस्था छैन, गणतन्त्र छ, तर मौसम सरकार भनेर जुन किसिमको सम्मान दियो, देशका राष्ट्रपति प्रणाम दिए, सबै गएर सम्मान दिए, तर हामीले गृह कार्य गर्न सक्यौँ? नेपालले के उपलब्धि पाएन यो भनौँबाट? हाम्रो देशको 3-4 लाख मान्छे त्यहाँ काम गर्छन्, तर त्यो जनताको लागि, ती श्रमिकको लागि, ती काम गर्नेको लागि अहिलेको सरकारले केही बोल्यो लो तलब बढाइदिनु पऱ्यो, विशेषसँग श्रम सम्झौता गर्नु पऱ्यो भनेर कुनै किसिमको सम्झौता गर्न सक्यो? अनि यस्तो भ्रमणले देशलाई के फाइदा? यो 4 प्रश्नको तपाईँले क्लियर कट जवाब दिनुहोस्। देशमा अहिले सङ्कट छ, अब एक्सनमा तपाईँ जानको लागि तपाईँसँग भिजन के छ? र अर्को कुरा, तपाईँ पूर्व गृहमन्त्री हो, वर्तमान गृहमन्त्रीमाथि तपाईँका धेरै प्रश्नहरू छन्। आज तपाईँले भन्नुहोस् गृहमन्त्रीले कि त राजीनामा दिनु पर्दैन, उहाँ राम्रो गृहमन्त्री हो, असल गृहमन्त्री हो भन्नुहोस्। होइन भने गृहमन्त्रीले किन पद छोड्नुपर्छ, त्यसको जस्टिफाई गर्नु। धन्यवाद, म हार्दिक धन्यवाद दिन चाहन्छु र रिपोर्टर्स क्लब नेपालले यो आयोजना गर्नुभएकोमा म रिपोर्टर्स क्लबलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी देशको यस्तो अवस्थामा छौँ जुन अवस्थाबाट अगाडि बढ्ने क्रममा यदि हामीले त्यो स्थितिलाई परिवर्तन गरेनौँ, हामी यही स्थितिबाट अगाडि गुज्र्यौँ भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता समेत अप्ठ्यारोमा पर्ने स्थिति सिर्जना भएको छ। हामीले यो देशमा गणतन्त्र ल्यायौँ, हामीले लोकतन्त्र ल्यायौँ र यो लोकतन्त्र गणतन्त्र संहिता हामीले कुन उद्देश्यबाट ल्याएका थियौँ? तपाईँहरूमध्ये धेरै सञ्चारकर्मी साथीहरू, कतिपय युवाहरू सम्भवतः त्यो आन्दोलनको मोर्चामा पनि नारा लाउने ठाउँमा हुनुहुन्थ्यो होला। आज हाम्रो देशका 1 करोड मानिसहरू देश बाहिर छन् भन्ने एउटा अध्ययन छ। हाम्रो उर्वर भूमि 1/3 बाँझो छ। सरकारी तथ्याङ्क अनुसार झन्नै 75 लाख घरहरू भएकोमा 5 लाख घर झन्नै बाँझो छन्। आज नेपालीहरूलाई
आजको यो समानुपातिक संघीय शासन प्रणाली अन्तर्गत हामीले हाम्रो देशको उन्नतिमा प्रगतिमा विकासमा परिचालित गर्नुपर्ने होइन र हाम्रो देशको जनशक्ति प्राकृतिक स्रोत हाम्रा साधन स्रोत हामीले हाम्रो राष्ट्रको सर्वोपरि हितमा उपयोग गरेर यो देशलाई विगतका असमान सन्धि समताबाट मुक्त गर्ने युवाहरूलाई यो देशमा रोजगारी दिलाउने हाम्रो कृषि क्षेत्रमा आधुनिकीकरण गर्ने पर्यटन क्षेत्रको विकास गर्ने सुशासन कायम गर्ने विगतका कयौँ भ्रष्टाचार र विकृति जन्य कुरालाई हटाएर त्यही होला भनेर यो परिवर्तन ल्याएको हो नि हामीले होइन प्रधानमन्त्रीजी भारत जानुहुन्छ भारतका मन्त्रीहरू नेपाल आउँछन् त्यो बारेमा कुरा किन नगरेको नेपाल भारतको बिचमा 1950 सन्धि लगायत धेरै विषयमा नेपाल र भारतको बिचका ती समस्याहरूलाई समाधान गर्ने भनेर प्रबुद्ध व्यक्ति समूहको गठन भयो त्यसमा भारत र नेपालका प्रतिनिधिहरू बस्नुभयो त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुई देशका प्रतिनिधि बसेपछि दुई देशका प्रधानमन्त्रीलाई सँगसँगै बुझाउनु पर्ने होइन त्यहाँ खेल खेलेर के गरियो भने पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने अनि भारतको प्रधानमन्त्रीले बुझिसकेपछि नेपाललाई बुझाउने भन्ने त्यहाँ खेल खेलियो अनि भारतले के गरिदियो त त्यो प्रतिवेदन नै नबुझ्ने भयो अनि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन दुई देशको सहमतिमा भएको प्रतिवेदन भारतले बुझ्नुपर्छ भनेर त्यहाँको प्रधानमन्त्रीसँग भेट्दा नेपालका प्रधानमन्त्रीले भ्रमण गर्दा त्यहाँ कुरा किन नगरेको हाम्रो आज तराई क्षेत्र हेर्नुहोस् अब बर्खामा आए देख्नु होला तराई डुबान हुन्छ त्यहाँ त्यसको बारेमा किन कुरा नगरेको हाम्रा 10 गजा मिचिएका छन् त्यसको बारेमा कुरा किन नगरेको अहिले भर्खरै मैले सुनेको हाम्रो पूर्वबाट भारतमा निर्यात हुने चिया केही समयदेखि भारतले अवरुद्ध गरेको छ सम्बन्धित मन्त्रीले वार्ता गर्नुपर्छ कि पर्दैन र त्यसकारण हाम्रो राष्ट्रिय हितका यी विषयहरू हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा यी विषयहरूमा सरकारले यथोचित ध्यान दिने यथोचित कुरा गर्ने काम नगरेको हुनाले मैले यस्ता कुराहरू उठाउनु परेको हो हामीले जुन बेला नेपाल कम्युनिस्ट पार्टी थियो त्यो कम्युनिस्ट पार्टी भएको बेलामा त्यो सरकारमा भएको बेलामा त्यहाँभन्दा अगाडि यो पार्टी स्थापना हुने बेलामा हामीले भाडाका सिपाही अब यो देशले जन्माउँदैन भनेर हामीले भनेको हो कि होइन अहिलेका नेताहरूले त्यसको जवाब दिनुपर्छ पर्दैन तर अहिले के भएको छ रुस युक्रेन लडाइँ भइरहेछ त्यो लडाइँमा युक्रेनको तर्फबाट पनि रुसको तर्फबाट पनि धेरै जस्तो रुसको तर्फबाट नेपालीहरू मरिरहेका छन् केही दिन अगाडि यहाँ सिंहदरबार अगाडि त्यहाँ आफ्ना आफन्तहरू मरिरहेका जसका परिवारका सदस्यहरू छन् उहाँहरूले त्यो आफन्तहरूको बारेमा कुरा गरिदिनु पऱ्यो भने त्यहाँ प्रहरीले उनीहरूमाथि लट्ठी बर्साए अनि यो देशमा राज्यले एउटा सार्वभौम सत्ता सम्पन्न देशले एउटा आफ्नो देशको नागरिकलाई अरू कसैले भाडाको सिपामा नआउँदा त्यो चर्याउनु पर्दैन नेताहरूलाई त्यसले पोल्नु पर्दैन यसले हामीले गत संविधानको धारा 51 डमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनेछ हामी विश्व शान्तिको लागि काम गर्नेछौँ असमान सन्धि समता गर्ने छैनौँ भनेर जुन प्रतिबद्धता जनाएका छौँ सरकारमा बस्नेहरू यसको ठाडो उल्लङ्घन गरिरहेका छन् मेरो त्यसमा आपत्ति हो त्यसकारण यो बोल्नु परेको अब सुशासनको कुरा गर्नुहुन्छ भने अहिले सहकारीको कुरा आइरहेछ सहकारी पीडित हजारौँ मानिसहरू आज रोइरहेका छन् यो करोडौँमा होइन अरबौँमा लुट मचाइएको छ ठुला ठुला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मनपरि गरेर अरबौँ रुपियाँको अपचलन गरेका छन् गृहमन्त्रीको बारेमा कुरा उठेको छ रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ उहाँलाई अहिले जेल पठाऊ भनेको होइन तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन मैले आज एउटा कुरा सुने एउटा कुनै नागरिकले स्नातकोत्तर अध्ययन गर्ने नागरिकले गृहमन्त्रीजीको बारेमा सहकारी सम्बन्धी यत्रो गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले फेरि त्यसलाई अरू साथीहरूलाई पठाएकोमा प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्की दिँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि बिकमान गरेको भन्ने कुरा समाचार आइरहेको छ उनीहरूले अस्पतालमा छन् भन्ने छ यो के हो यो लोकतन्त्र हो कि
अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो उहाँ बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर बिख खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ? लोकतन्त्रमा संविधानले सबैलाई बोल्ने अधिकार दिएको छैन। यदि कोही व्यक्ति निर्दोष छ भने निजले निष्पक्ष छानबिनबाट निर्दोष साबित हुनु पर्यो, प्रमाणित हुनु पर्यो। अहिले हामी संसदीय पुँजीवादी प्रणालीमा छौँ, मूलत रूपमा संसदीय पुँजीवादी प्रणाली भएका देशहरूमा हेर्नुहोस् त, त्यहाँ कुनै प्रधानमन्त्री कुनै राष्ट्रपति मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्यो भने निजले तुरन्तै ल त्यसो भए छानबिन गर भनेर मार्ग प्रशस्त गरिदिन्छ। अनि यहाँ मार्ग प्रशस्त गर्नु त कता कता, प्रधानमन्त्रीले मन्त्रीलाई निर्दोष छ कि प्रधानमन्त्री अनुसन्धान अधिकृत हो के हो? अनि कुनै व्यक्ति के हुकुमी तन्त्र हो, कुनै व्यक्ति हो निर्दोष हो भन्ने, अनि रिस उठेको मान्छेलाई निर्दोषलाई दोषी हो भन्ने करार गर्ने, यो कानुनी शासनको ठाडो उल्लङ्घन हो, उपहास हो। मिटर ब्याजीको स्थिति हेर्नुहोस्, यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँले कतिचोटि त्यो मिटर ब्याजीको कुरा उठाउनु भयो। मिटर ब्याजी भनेको त्यो चक्को ब्याज लिएर मान्छेको घरबाट उठाउनु भनेको सामन्तवादको नाङ्गो रूप हो। हामीले के भन्यो, हामी सामन्तवादको विरुद्ध लडेर आएका, अब यो देशमा सामन्तवाद हटाउँछु भन्यो। अझ मेरो पार्टी कम्युनिस्ट पार्टीले त केसम्म भन्यो भने सामन्तवादका अवशेषहरू जहाँ छ हामी उखेलेर फाल्नेछौँ। अनि यो मिटर ब्याजीहरूलाई कारवाही नगरेको के हो, यो मिल्छ? यी कुराहरूले हामीले जुन सङ्घीय प्रणाली ल्यायौँ, हामीले जुन यो शासन प्रणाली ल्यायौँ, यो शासन प्रणालीको बारेमा जनताले प्रश्न उठाउने स्थिति त्यसैले भएको छ। समानुपातिक हेर्नुहोस्, समानुपातिकमा आफ्ना नाता गोता मन परेका नेताहरूको गुटबन्दीको हतियार, त्यसैले मैले बारम्बार भनेको छु यो समानुपातिक प्रणाली तत्काल खारिज गर्नुपर्छ। अहिले एक वर्षमा तिनवटा गठबन्धन फेर्नेहरू, त्यसको मुख्य नेता त पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, हामीले देखेकै छौँ, अनि अरू नेताहरू पनि त्यसको त्यही कुरामा त होमा हा होमा होमा हो मिलाइरहेछन् नि, नत्र एकैजनाले सरकार परिवर्तन त गर्न सक्दैन नि। अहिले प्रदेशमा हेर्नुहोस्, कतिपय प्रदेशमा मन्त्री बन्यो, मन्त्री परिषदको विस्तार छैन, सर्वोच्चको आदेशलाई मान्नु पर्दैन। अनि निरन्तरको यो जुन तिमी यति यति दिन मन्त्री खाऊ, म यति दिन मन्त्री खान्छु, बाँडीचुँडी खाऊ, संविधान निकायमा बाँडीचुँडी खाऊ भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले हाम्रो देशको आर्थिक क्षेत्रमा गम्भीर समस्या सिर्जना गरेका छन्। यसको अनुसन्धान हुनु बाँकी छ, यसको कति असर परेको छ जनजीवनमा भन्ने कुराको अनुसन्धान गर्ने हो भने, आज जसरी 170 देशमा यो सरकारले नेपालीहरूलाई जाने अनुमति दिएको छ, त्यसमध्ये 140 देशमा नेपाली पुगिसके। आफ्नो देशमा तपाईँहरूले भर्खरै सुन्नुभयो होला, अहिले हाम्रो देशमा बाटोघाटो बनाउने र खेतीपाती गर्ने कृषि मजदुरहरू पनि छैन भन्ने कुरा तपाईँहरूले सुन्नुभयो होला। अनि आफ्नो देशका नागरिकलाई सबै विदेश पठाउने, अनि बाहिरी देशका नागरिकलाई नेपाल भरेर अब बाली नाली काट्नेदेखि सामान्य सेवाका क्षेत्रमा लगाएर नागरिकता अनि हामी खुकुलो पारिदिन्छु सबलाई भनेर यो देशको अस्मिता र दीर्घकालीन हितमाथि ठुलो कुठाराघात गरेको हो कि होइन? प्रत्येक देशभक्त नेपालीले यसमा गम्भीर रूपमा सोच्नुपर्छ। अहिले लगानी सम्मेलनको कुरा आइरहेछ, लगानी सम्मेलनमा सरकारले 8 अध्यादेश परिवर्तन गर्ने भनेको छ, तपाईँहरू कसैलाई थाहा छ के परिवर्तन गर्यो? जनता सार्वभौम भनेको होइन हामीले, यो संविधानमा लेखेको हो कि होइन? जनताको सार्वभौम सत्ताको सार्वभौम अधिकारको उपयोग अभ्यास संसद मार्फत हुन्छ नि, संसदमा किन पेस नगरेको, ती कानुन किन पेस नगरेको? लगानी सम्मेलन गर्दा यदि ती कानुन नेपालको हित अनुकूल कुनै कुरा परिवर्तन गर्नुपर्छ त्यसले राम्रो हुन्छ भने गर्नुहुन्न भने मेरो भनाइ होइन, तर नेपाली जनताले थाहा पाउनुपर्छ कि पर्दैन, संसदले थाहा पाउनुपर्छ कि पर्दैन? कोही कोही मान्छे आजकल भन्छन् नेपालका कानुन विदेशीको हितमा नभएकोले त्यो कानुन यहाँ लगानी भएन। अनि विदेशीको हितमा गर्ने हो कि हामीले लगानीको आह्वान विदेशीको हितमा के नेपालको हितमा गर्ने? हाम्रो नेपालको संविधानमा हामीले के भन्यौँ भने नीति निर्देशक सिद्धान्तहरूमा नेपालको राष्ट्रिय अर्थतन्त्रको हामी निर्माण गर्छौँ, हामी कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगलाई प्राथमिकता दिन्छौँ, विदेशी सहयोग हाम्रा प्राथमिकताका क्षेत्रमा लिन्छौँ, संविधानमा त्यो लेखिया छ। सरकारमा बस्ने तिनका नजिकका मान्छे के भन्छन् भने विदेशीको हितमा हाम्रा कानुन नभए हुनाले लगानी भएन, अनि विदेशीको हितमा लगानी गरेर नेपालीले के पाउँछन् के पाउँछ? अब भर्खरै अहिले अघि यहाँ प्रसङ्ग पनि उठ्यो,
कतारका अमिरको नेपालमा भ्रमण हो, कुनै पनि देशका राष्ट्राध्यक्ष त्यहाँका प्रधानमन्त्री हाम्रो नेपालमा आउन्, द्विपक्षीय आदान प्रदान बढोस्, यो कूटनीति र बाह्य सम्बन्धको क्षेत्रमा राम्रै कुरा हो, मैले यसको विरोध गरेको होइन। तर जुन प्रकारले उहाँ आउनुभयो र आइसकेपछि आठवटा समझदारी भयो भनेको छ, दुईवटा निजी क्षेत्रको, छवटा सरकारसँग, समझदारी के भयो भनेर मैले खोजेको, हेरेको, संस्कृतिसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित मात्रै भनेको छ। ठुस कुरा तपाईँहरू कसैलाई थाहा छ कि यो जत्रो हल्लाखल्लाबाट भ्रमण भयो नेपालको एकदम गजब हुने भयो भनेको थियो, त्यो के चाहिँ ठोस कुरा के हो भन्नु पऱ्यो नि सरकारले, नेपाली जनतालाई जानकारी गराउनु पऱ्यो नि। तर एउटा वाक्य मैले त्यस देखेँ, कूटनीति रूपमा नेपालीहरूलाई तालिम दिने रे, मलाई हाँसो लाग्यो। अब नेपालको कसरी कूटनीति सञ्चालन गर्ने भनेर त्यो तालिम विदेशीले दिनुपर्ने, नेपालका कूटनीति क्षेत्रमा जो मान्छे काम गरिराखेका छन्, जो राजनीति शास्त्र पढेका छन्, जो कूटनीति शास्त्र पढेका छन्, तिनलाई पार्टीमा बस्ने नदिने, फेरि आफैलाई आफ्नै लागि भने कि भन्ने ठान्नु होला। म पनि हुँ कूटनीति शास्त्रको, नेकपा एमालेमा जुन बेला सबभन्दा बढी लामो समयसम्म मैले विदेश विभागमा काम गरेँ, मैले जुन बेला अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति पढेँ त्यति बेला अर्को पढेको मान्छे थिएन। त्यस्ता मान्छेलाई त गोदावरीमा देखिहाल्नुभयो। औपचारिक जानकारी पनि छैन, अनि ल औपचारिक जानकारी नभए पनि भाग लिइहालौँ न त भनेर सोद्धाखेरि 2400-2500 कति भाग लिन्छन् भनेको थियो महाधिवेशन प्रतिनिधि परिषदका सदस्यहरू, म पनि सदस्य हुँ, मेरो परिचय पत्रै छैन। किनभने अब कूटनीति शास्त्र आफ्नो देशको लागि, आफ्नो राष्ट्रको लागि, जनताको लागि, आफ्नो विवेकले मेरो देशको आत्मनिर्णयको अधिकार म गर्छु भन्ने चाहिएन। अब विदेशमा गएर अर्काले यो कूटनीति शास्त्र तैँले यसो गर भन्ने मान्छे नेपाललाई चाहिए हो अहिले, अब के भनेको हो त्यसको विस्तृत कुरा नेपाल सरकारले नेपाली जनतालाई जानकारी गराउनुपर्छ। यो गम्भीर कुरा हो। सुरक्षामा पहिले पहिले विदेशमा यहाँ अन्तर्राष्ट्रिय क्षेत्रमा हामी सैनिक तालिम गर्छौँ देशसँग मिलेर भने पनि विगतमा ठुलो कुरा भएको थियो, यही रिपोर्ट्स कलममा आएर मैले नेपालको स्वतन्त्र परराष्ट्र नीति अन्तर्गत कुनै पनि गठबन्धनको स्वरूप भएका सैनिक गतिविधिमा भाग लिन पाइँदैन भनेर मैले यहीँ बोलेको थिएँ। सञ्चारकर्मी र यो सञ्चार क्षेत्रका मानिसहरूले विरोध गर्दाखेरि त्यो कुरा रोकिएको थियो त्यति बेला। मलाई सम्झना छ एमसिसीको कुरामा, यो हिन्द प्रशान्त रणनीतिको अङ्ग हो यो भनेर अमेरिकी मन्त्रीले भनेको हुनाले र नेपालको कानुनभन्दा विदेशी कानुन माथि हुन्छ भनेको हुनाले हामीले विरोध गऱ्यौँ, कयौँ नेपाली जनताले विरोध गरे, अनि नेताहरूले के भने, होइन यो त 50 अर्ब आए त नेपालको कायापलट हुन्छ भनेर भने, र हामीले त 12 मुद्दे व्याख्यात्मक घोषणा गरेका छौँ भने अहिले एमसिसीको कार्यान्वयन भइरहेको छ, त्यो व्याख्यात्मक घोषणा कहाँ छ, प्रधानमन्त्रीको खल्तीमा छ कि, त्यति बेला संसदमा ठुल्ठुलो स्वरले चिच्याउने मलाई डाँडा काट्नुपर्छ भन्नेहरूको खल्तीमा छ कि, डाँडा काट्नुपर्छ भनेको थियो नि नेपाल अमेरिकी सेनाको यहाँ गतिविधि बढ्यो भने, तपाईँलाई थाहा होला नि राष्ट्रपति कार्यालयबाट केही मिटर पर, प्रधानमन्त्रीबाट कार्यालयबाट केही मिटर पर एउटा माध्यमिक विद्यालय छ, त्यहाँ केही समय अगाडि अमेरिकी सेनाले पोसाकले क्रियाकलाप गर्यो, अब डाँडा कटाउने मान्छेलाई कसले कटाइदिने, नेपाली जनताले कटाउने, कसले कटाउने? त्यसकारण यस्ता जुन कुराहरू छन् यी कुराहरूका प्रसङ्गमा नेपाली जनताले सचेत हुनु आवश्यक छ। अब अलिकति नेकपा एमालेको बारेमा भनेर तपाईँहरूको बरु प्रश्न सुन्नुहोला, केही समय अगाडि यो 8 गतेदेखि नेकपा एमालेको गोदावरीमा महाधिवेशन प्रतिनिधि परिषदको बैठक बस्यो, म त्यो बैठकको सदस्य हुँ, तपाईँहरूको मनमा पनि जिज्ञासा होला, कयौँ नेकपा एमालेका सदस्यहरू अरू नागरिकहरूको मनमा पनि जिज्ञासा होला, म त्यो महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले म त्यहाँ जाने मनस्थितिमै थिएँ, किनभने पार्टी भने त धेरै मानिसहरूको पसिनाबाट, त्याग र तपस्याबाट बनेको हुन्छ नि, त्यो कुनै व्यक्तिको कम्पनी या कुनै निजी हुँदैन, नेतृत्व भनेको परिवर्तन हुन्छ, र प्रत्येक महाधिवेशन र त्यसका मञ्चहरूमा निष्पक्ष ढङ्गले निर्वाचन गरेर प्रत्येक व्यक्तिको चुनेर चुनिनु पाउने अधिकार हुन्छ, कसैले टिका लगाइदिने, कुनै जिल्ला अधिवेशन भयो यहाँबाट आदेश दिने, ए फलानु व्यक्ति उठ, फलानु उठ्न पाउँदैन, फलानलाई हलाउ, फलानलाई जिताऊ, अनि नेकपा एमाले यदि त्यस्तो गर्ने हो भने, महाधिवेशनलाई लफडा ठान्ने हो भने, त्यहाँ चुनेर चुनिने अधिकारलाई निरर्थक ठान्ने हो भने, जनताको बौद्धले जनवादको जुन घोषणालाई पहिले सबभन्दा पहिले खारेज गर्नुपर्छ, त्यसलाई हटाउनुपर्छ। किनभने जति बेला जननेता मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले जनताको बौद्धले जनवादलाई अङ्गीकार गरे त्यो कार्यक्रमलाई, त्यसको
त्यसका 14 विशेषता मध्ये एउटा महत्त्वपूर्ण विशेषता के हो भने पार्टी चलाउने नेता कार्यकर्ताबाट अनुमोदित हुने र प्रत्येक पार्टीका प्रत्येक स्तरका अधिवेशन र महाधिवेशनहरूमा निष्पक्ष ढंगले प्रत्येक व्यक्तिले प्रतिस्पर्धा गर्न पाउने राज्य चलाउनको लागि जनताबाट अनुमोदित हुनुपर्ने र आवधिक चुनाव गर्नुपर्ने यदि त्यो कुरालाई नमान्ने हो र अधिवेशन र सम्मेलनमा आफ्ना मन परेका मान्छेलाई चाहिँ विपक्षी दलको भए पनि ल्याएर मञ्चमा राख्ने अनि आफ्नो पार्टीमा देशको लागि आवाज उठाउँदा विधिको पक्षमा उभिदा नेपालको संविधानका राष्ट्रिय हितका कुराहरूको पक्षमा उभिदा जसरी चीन भारत अमेरिका सबै देशका नेताहरूले यो मेरो देश हो मेरो देश पहिलो म देश बनाउँछु भन्दा तैँले अमुक देशको विरोध गरिस् यहाँ विरोध गरिस् त्यहाँ विरोध गरिस् तैँले भाग लिन पाइँदैन भन्ने हो भने जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्तलाई पनि हटाउनुपर्छ यो पार्टीको पछाडि लिएको मार्क्सवाद लेनिनवाद पनि हटाउनुपर्छ मार्क्सवाद लेनिनवाद भनेको द्वन्द्ववादमा आधारित छ त्यहाँ तर्कलाई स्थान हुन्छ बहसलाई स्थान हुन्छ हामी विगतमा नेकपा एमालेको केन्द्रीय कमिटीमा बहस गर्थ्यौँ छलफल गर्थ्यौँ हो यही प्रसङ्गमा मलाई गोदावरी महाधिवेशनमा म त जानु इच्छुक थिएँ मेरो त परिचय पत्रै बनेको रहेछ अनि कोही कोही मान्छेले तर्क दिएको सुने सबैलाई पठाएको छ नि मोबाइलमा त्यो हाम्रो याप याप हेर्नुपर्छ यापमा पठाएको छु नि अनि भीमरावलाई छुट्टै पठाउने किन को हो भीमराव मलाई त गजब लाग्यो अनि त्यो बेनामी एपबाट कसैलाई तपाईँ महाधिवेशनको तपाईँको यो यति गते हुन्छ भने जानकारी दिँदा केपी ओलीजी मेरो ठाउँमा भए उहाँ जानुहुन्थ्यो अर्थात् भीमराव को हो भने ती चिच्याउनेहरू जान्थे म यहीँबाट प्रश्न गर्न चाहन्छु त्यसकारण नेकपा एमालेको गोदावरीको जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक छ त्यहाँ जनताको बहुदलीय जनवाद विपरीत नेकपा एमालेको परम्परा विपरीत कसैलाई निषेध गर्ने र महाधिवेशनमा दसौँ महाधिवेशनमा अध्यक्षको पदमा उम्मेदवार बनेको कारणले त्यो प्रतिशोध सान्ने बाहेक त्यो केही पनि होइन त्यो मेरो मेरो लागि त्यो अस्वीकार्य छ यो विषयलाई मैले एकदमै गम्भीर रूपमा लिएको छु म नेकपा एमालेका कार्यकर्ताहरूलाई आजको यो सञ्चारकर्मीहरूको बिचको प्रस्तुतिबाट म सोध्न चाहन्छु यदि नेकपा एमालेको सदस्यको हैसियतले महाधिवेशन प्रतिनिधि परिषदको सदस्यको हैसियतले त्यहाँ भाग लिने नदिने त्यहाँ परिचय पत्रै नदिने अनि त्यो पार्टीको एकजना मान्छे जो अहिले पार्टीको अध्यक्ष सहितको निकट भनिएको एकजना मान्छेले गएर भीमराव भनेको को हो किन पठाउनु पर्ने हामीले नपठाएकै हो भनेर बडा फुर्तीसाथ बोल्ने यदि यस्तै हो भने मैले के ठानेको छु भने उहाँहरूले मलाई म जुन यो पार्टीमा हामी सबैको पसिना बगेको छ भर्सक आज विदेशीहरूको पनि यहाँ नाङ्गो हस्तक्षेप भइरहेको बेला नेपालका पार्टीहरू छिन्न भिन्न हुन् भन्ने कतिपय शक्तिहरूले दुरासै राखे बेला जतिसुकै भए पनि म यो पार्टीमा अड्नुपर्छ भनेर अछाम जिल्लाको म निर्वाचित प्रतिनिधि सभा सदस्य भएको बेलामा यहाँका केही नेताहरूको इसारामा अछाम जिल्ला कमिटीको पार्टीको जिल्ला अधिवेशनमा मलाई बोलाइएन जबकि काङ्ग्रेस र माओवादीका प्रतिनिधिलाई त्यहाँ बोल्न लगाइयो म त्यस्तो कुरा पनि सहेर आएँ तर यो गोदावरीको जुन अधिवेशनमा जुन प्रकारले उहाँहरूले व्यवहार गर्नुभएको छ यसपछि मैले के सोचेको छु भने अब मलाई राजनीतिको एउटा जीवनको मोडमा धकेलिएको जस्तो मलाई महसुस भएको छ एउटा घुम्तीमा पुगे जस्तो मैले महसुस गरेको छु अब त्यो घुम्तीमा पुग्दाखेरि हामी सबैलाई थाहा छ हाम्रो सामान्य जीवनमा पनि हामी हिँड्दै जाँदा घुम्तीमा पुग्यौँ भने त्यो घुम्तीबाट अर्को मोडमा मान्छे लाग्छ कतै उहाँहरूले मलाई त्यो घुम्तीमा घचडेर अर्को मोडमा जाओस् भन्ने दुराशयका साथ यो काम गरिरहेको हो कि भन्ने मैले महसुस गरेको छु त्यसकारण अब म त्यो घुम्तीमा पुगेको छु भने अब भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा अब यो रिपोर्ट्स क्लबको यो मञ्च सधैँ लोकप्रिय छँदै नै छ अब तपाईँहरूसँग फेरि म त्यो कुरामा आउनेछु र अहिले म के भन्नु छु भने नेपालको राष्ट्रिय राजनीतिलाई जुन प्रकारले अस्थिर बनाइएको छ सत्ताको एकदम निकृष्ट खेलको हालमा डुबाइएको छ यसको लागि कुनै कुनै मान्छे भन्छन् यस साना तिना दललाई अब पन्छौँ हामी मिलौँ म यहीँबाट फेरि भन्न चाहन्छु 48 सालपछिको निर्वाचनमा पनि देशलाई अस्थिर बाटोमा धकेल्ने गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको ठुलै पार्टीका मान्छे थिए त्यसपछि प्रतिनिधि सभा विघटन गरेर यो देशलाई फेरि अर्को अनियोलमा धकेल्ने पनि नेपाली काङ्ग्रेसको ठुलो पार्टीका शेरबहादुर देउबाई थिए त्यसपछि 10 वर्षसम्म हामी नयाँ जनवाद ल्याउँछौँ बन्दुकले सिंहदरबार कब्जा गर्छौँ भनेर
यो देशलाई हिंसाको ठुलो एउटा श्रृङ्खलामा धकेलेर खरबौँ खरबको क्षति पुर्याएर कयौँ मानिसहरूले ज्यान गुमाउनु पर्ने स्थिति खडा गर्ने पनि नेकपा माओवादी केन्द्रका ठुलै पार्टीका नेता थिए। त्यसपछि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा अहिले हामी हिरक जयन्तीको कुरा गरिराखेका छौँ, म यसमा अलिकति सानो कुरा गरेर म टुङ्ग्याउँछु, दुई तिहाई भूमा नेपालका कम्युनिस्टहरूको कत्रो ठुलो आशा, अब हाम्रो सुनौला दिनहरू आयो, अब हामी एउटा राम्रो गन्तव्यमा पुग्छौँ, देशलाई समृद्ध बनाउँछौँ, विगतका असमान सन्धि सुन्दाबाट यो देशलाई मुक्त गर्छौँ, नेपालीहरूको शिर कहीँ नझुक्ने बनाउँछौँ, अब सारा वा कम्युनिस्टहरूलाई एकताबद्ध गरेर अगाडि बढ्छौँ भन्ने जनताको जुन आशा आकाङ्क्षा थियो, दुई दुईजना अध्यक्ष भएर त्यसलाई खतम पारेर त्यो कम्युनिस्ट आन्दोलनको टाउकोबाट पानी खन्याउने र आज कयौँ मान्छे यो पार्टी छोडेर जाने स्थिति सिर्जना गर्ने अनि आज फेरि तिनै मान्छेलाई टाउकोमा बोकेर कसरी सरकारमा जाने भन्ने पनि ठुला पार्टीका ठुला नेताहरू थिए। त्यसकारण आफूले गरेका क्रियाकलापको अर्को टाउकोमा दोष हालेर इतिहासले छुट दिनेवाला छैन। यी सम्पूर्ण कुरालाई ध्यानमा राखेर नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूले पनि ठन्डा दिमागले निष्पक्ष किसिमले सोच्नुपर्छ। प्रत्येक नागरिकहरूले यो देशको सर्वोपरि हित भयो भने मात्रै हामी त्यो देशका नागरिक भएर यो संसारको सामु शिर ठाडो पारेर हिँड्न सक्छौँ भन्ने कुरालाई बुझ्नुपर्छ। यसको लागि म सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अरू यहाँहरूको के अरू कुरा छ भने म त्यसलाई स्पष्ट पार्नेछु। धन्यवाद। सम्बन्धमा मैले धेरै कुरा त अघि भनिसकेँ, अब उहाँले जुन चार पाँचवटा प्रश्न राख्नु भएको छ त्यो प्रश्नहरूको म संक्षेपमा उत्तर दिने भनौँ कि तत्सम्बन्धमा आफ्ना धारणा राख्न चाहन्छु। पहिलो कुरा, उहाँले यसको डिलमा पुगेँ भन्नुभयो, मैले घुम्तीमा पुगेँ भनेको छु र त्यसमा मैले अहिले एमाले तपाईँले छोड्ने घोषणा गर्नुहुन्छ कि भनेको छ, मैले घोषणा गर्ने कुरा गरेको छैन, घुम्तीमा धकेलिएको छ, त्यहाँबाट घुम्तीबाट अर्को मोडतिर जाँदाखेरि कतातिर गइन्छ म भन्छु, मैले भनेको छु त्यो कुरा। दोस्रो, यो स्थितिमा तपाईँले कुनै एउटा नयाँ पार्टी खोलेर एउटा भिजन दृष्टिकोण ल्याएर अगाडि जाने अवस्था छ कि छैन भनेर सोध्नु भएको छ। मैले विगतमा पनि नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर हाम्रो राजनीति, परराष्ट्रनीति, शासकीय स्वरूप, सुरक्षा नीति, हाम्रो कृषि नीति लगायत हाम्रो राष्ट्रको समग्र विकासको लागि राष्ट्रको हितलाई सर्वोपरि राखेर एउटा रूपरेखा कोर्न सकिन्छ भनेर मैले भनेको छु र यही ठाउँमा मैले हाम्रो पार्टीको दसौँ राष्ट्रिय महाधिवेशनको बेलामा मैले एउटा घोषणा पत्र जारी गरेको थिएँ। त्यसमा मैले आजको प्रतिस्पर्धी विश्वमा चिन र भारतको बिचमा रहेको नेपालको जुन संवेदनशील भूराजनीतिक अवस्था छ त्यस्तो अवस्थामा आर्थिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, निर्माणको दृष्टिकोणबाट, परराष्ट्र सम्बन्धको दृष्टिकोणबाट नेपाल कुन दिशाबाट जान मिल्छ भन्ने मैले दूरदृष्टिकोण आफ्नो त्यहाँ मैले राखेको थिएँ। म त्यसमा अहिले पनि कायम छु। अब यो सबै कुराको एक एक गरेर व्याख्या गर्ने अहिले सायद समय र स्थिति छैन होला भन्ने मलाई लाग्छ, त्यो दृष्टिकोण मसँग छ। अर्को कुरा, उहाँले जुन अहिले यो नेताहरू राजनीतिप्रति जुन वितृष्णा छ, जुन प्रकारका खाली बाह्रैमा चौबिसै घन्टा त्यो माला जप्ने मान्छेले माला जपे जस्तो सत्ता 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 भनेर त्यो सत्ता सत्ता भन्ने आवाजमा देशलाई स्वाहा स्वाहा गरिँदैछ हो, त्यो स्थितिमा परिवर्तन गर्नुको लागि सडकमा आएर जनतालाई जागृत गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने उहाँको जुन प्रश्न छ, तपाईँहरूको अगाडि म जुन यो खुलस्त रूपमा बोलिरहेको छु यो जनतालाई जागृत गर्ने मेरो अभियानको एउटा अङ्ग हो। मैले सञ्चार माध्यममा मात्र होइन, म सुदूरपश्चिममा केही समय लामो समय म बसेँ, मैले ठाउँ ठाउँमा कार्यकर्ता भेला गरेँ, मैले जनतालाई भने, सञ्चार माध्यमलाई भने, देशमा यस्तो विकृति हुँदा पनि हामीले आवाज उठाएनौँ भने देशको पहिचान मेटिने, पहिचान मेटिएको देशभित्र कसैको पहिचान भेटिने कुरा सम्भव छैन। त्यसकारण सम्पूर्ण नेपालीले जागृत सङ्गठित भएर सत्य र न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने जुन मैले भन्दै आएको छु त्यो जागरण चेतना फैलाउने कुरा हो। तर ठोस कुराहरू लिएर जस्तो सहकारीको उहाँले कुरा गर्नुभयो, यस्ता कुराले जनतालाई सडकमा उतारेर सम्बन्धित व्यक्तिलाई जुन दबाब दिने भन्ने जुन कुरा छ, अब यो कस्तो हुन्छ भने एउटा सङ्गठनात्मक स्वरूपको माध्यमबाट मात्रै त्यो कुरा गर्न सम्भव हुन्छ। एक्लै मैले त एमसिसीको बारेमा त्यत्रो बोलेको थिएँ त, जनताहरू त सबै विरोधमा थिए त, तर मान्छे सडकमा आफै स्वतस्फूर्त रूपमा त आएनन्, त्यसकारण त्यसलाई सङ्गठित रूप दिनुपर्छ। अब सङ्गठित रूप दिने सम्बन्धमा अगाडि बढ्ने बारेमा त्यसमा अलिकति म परामर्श गरिरहेको छु, म छलफलमा छु, म अहिले त्यसमा यस्तै हो भनेर निष्कर्षमा पुगिसकेको छैन। अब अर्को कुरा, उहाँको जुन अहिलेको वर्तमान गृहमन्त्रीजीको जुन कुरा गर्नुभयो मैले अघि भनिसकेँ, त्यसमा के दोहोऱ्याउँ, यो संसदीय प्रणालीमा कुनै पनि ठुलो पदमा बसेको व्यक्तिको बारेमा यति गम्भीर कुरा उठिसकेपछि मार्ग प्रशस्त गरेर म निर्दोष छु, तपाईँहरूले छानबिन गर्नुहोस्, त्यसमा मेरो कुनै दोष प्रमाण देखियो भने, दोषी म देखेँ भने म सजायको भागी हुन्छु।
होइन भने म फेरि आफ्नो पूर्ववत काममा गर्छु भनेर यो न्यूनतम नैतिकता हो, न्यूनतम नैतिकता हो। अब यसलाई कचिट दोहोऱ्यो अब तर सम्बन्धित व्यक्तिले नैतिकता त्यो देखाउनुको सट्टा मैले भनिहालेँ नि एकजना युवालाई विषपान गर्नुपर्ने स्थितिमा पुर्याएपछि अब यस्ता मान्छेको औषधि त जनताले मात्रै गर्न सक्छ, जनताले गर्न सक्छ, राज्यमा बस्नेहरूले त्यस्तै कुरालाई पुर्दी राखेपछि संरक्षण गरिसकेपछि त्यो त जनताको शक्तिले मात्रै यस्तो कुराको जवाब दिन सक्छ। त्यसकारण उहाँले उठाएका प्रश्नहरू प्रसङ्गहरू यिनी हुन् जस्तो लाग्छ। र एउटा अर्को कुरा, कतारी अमीर अर्थात् राजाको भ्रमणको सन्दर्भमा हामीले जुन स्वागत दियौँ त्यो ठिकै गऱ्यौँ उहाँले भन्नुभयो, मैले पनि अघि सुरुमै भनिसकेँ यस्तो कूटनीतिक सम्बन्ध हुनु स्वागत गर्नु शिष्टाचारको कुरा एकदम ठिक हो। तर यहाँ यो देशका प्रधानमन्त्रीले यो देशका सम्बन्धित मन्त्रीले कसैले पनि कतारमा नेपालीहरूले सामना गरेका समस्या, म पनि त्यो देशमा दुई तिनचोटि गएको छु मलाई थाहा छ जानकारी छ, अझ मध्य पूर्वका अरू देशहरूको पनि मैले हेरेको छु, त्यसको बारेमा बोलेको नेपालीहरूको हितमा कुरा राखेको, केही समय अगाडि कतारमा समान कामको लागि समान ज्याला नपाएर काम गर्ने उचित वातावरण नभएको भनेर त्यहाँ धेरै ठुलो कुरा उठेको थियो, अन्तर्राष्ट्रिय जगतमा पनि कुरा उठेको थियो। यस्तो पृष्ठभूमिमा हाम्रा देशका प्रधानमन्त्री र सम्बन्धित अख्तियार प्राप्त व्यक्तिहरूले कुनै कुना कुरा नगर्नु यो निजहरूको लाचारीपन हो, कुनै पनि देशको नेताले यस्तो गर्दैन। ठिक छ उहाँलाई स्वागत गरियो अनि आफ्नो देश र आफ्ना जनताका कुरा त्यहाँ गर्नुपर्छ कि पर्दैन? त्यसकारण त म भन्छु त भारत भ्रमण जान्छन् त्यहाँका मान्छे आउँछन् अनि देशको सार्वभौम सत्ता, देशको क्षेत्रीय अखण्डता, देशका स्वार्थहरू, देशको सुरक्षा गर्न चुक्क नबोल्ने, सम्बन्ध त उचाइमा पुग्यो भनेर भ्रम सिर्जना गर्ने अनि अङ्ग्रेजी शब्द प्रयोग गर्ने, जनताले नबुझेर के नगर्यो भन्ला ब्रेक थ्रो गर्यो भनिरहने, किनभने जनताले अधिकांश जनताले क्या हो त्यो ब्रेक थ्रो केही पनि बुझ्दैन। अन्तर्राष्ट्रिय सम्बन्धमा के ब्रेक थ्रो? भारतको कुरा गर्ने हो भने भैरवबाट पश्चिमबाट आउने जहाजलाई त्यहाँ अवतरण गर्न दिएको छैन, नेपाल जस्तो मुलुकले कुनै भारतलाई सुरक्षा गर्ने खतरा छ त्यसमा? मैले भर्खरै चियाको कुरा गरेँ, निर्यात रोकिया छ, चुक्क बोल्दैन। अन्तर्राष्ट्रिय जगतबाट आउने खाद्यान्न तपाईँ हामीले विषादी परीक्षण नगरेर यहाँ खानु परिराखेको छ, सर्वोच्च अदालतले निर्देशन दिन्छ, सरकार सुन्दै सुन्दैन। त्यस्तै गरेर अहिले कतारी अमीर अर्थात् राजाको जुन नेपाल भ्रमण छ उहाँको स्वागत गर्ने सत्कार गर्ने एउटा द्विपक्षीय कुरा त्यो होला, त्यसमा पनि अझ मैले अरू देशमा देखेको जस्तो कुनै देशको राष्ट्रपतिलाई राष्ट्रपतिले त्यहाँ स्वागत गर्न गएपछि अरू भयभरका प्रधानमन्त्री मन्त्री लाइन लागे मैले देखाएको छैन, छैन मैले देखेँ। एउटा कुनै व्यक्तिले कुन ओदाकोले गर्ने हो त्यो सरसल्लाह गरेर त्यो देशको सबै सम्बन्धको कुरालाई हेरेर त्यो गरिन्छ, अनि के हाम्रा देशका नागरिक 400 कतारमा काम गर्छन् भनेर मात्रै अरू कुनै त्यहाँ चाहिँ उनीहरूको हक अधिकारको कुरा चुक्क बोल्न पाइँदैन भन्ने त्यस्तो हुन्छ? हो, मैले जुन नेपालका कतिपय नेताहरू नेपालको परराष्ट्र नीति र सम्बन्धलाई एउटा सार्वभौम समानताको आधारमा नेपालको राष्ट्रिय सुरक्षाको आधारमा कुरा नगरी लम्पसार परेर यिनीहरूले गर्ने गरेको छन् भनेको मैले यही हो। त्यसकारण जति कतारका अमीरको भ्रमणको बेलामा नेपालले यस्तो गर्छ उस्तो गर्छ भने बाहिर हल्ला गरिएको थियो, अहिले हेर्दाखेरि त कतारमा रहेका नेपालीहरूको उनीहरूको सुरक्षा उनीहरूको ज्यालाको समेत कुरा उठाउने त्यति अब त्यसलाई दम भन्ने कि साहस भन्ने कि कर्तव्य निर्वाह गर्ने कुरा पनि यहाँ नेपालका प्रधानमन्त्री र सम्बन्धित व्यक्ति वार्ताकार रूपमा देखिएन। यो दुःखको कुरा हो, यसले के देखाउँछ भने नेपालको सर्वोपरि हितमा उभिएर मैले नेपालको कुरा गरेँ भने त्यो मलाई सुहाउँछ, भारतको भारतका प्रधानमन्त्रीलाई भारतको कुरा गर्दा सुहाउँछ, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकाको कुरा गर्दा सुहाउँछ, चिनको राष्ट्रपतिलाई चिनका कुरा गर्दाखेरि सुहाउँछ, मलाई पनि नेपालको हितमा कुरा गर्दा सुहाउँछ, मैले अरूको देशको विरोध गरेको हो ठहरदैन भन्ने त्यति पनि आँट त्यति पनि उत्तरदायित्व यहाँका राज्य चलाउनेहरूमा देखिएन। यो त अहिले अमीरको भ्रमणमा प्रष्ट भयो र उहाँले उठाएको कुरा यिनै हुन्। धन्यवाद। एमाले
को विरोध गरेको त छैन नि मैले एमालेले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बसेर जनमत विपरीत भयो भन्ने आशामा एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ एक दोस्रो जुन तपाईँले पीडा भने पीडा होइन यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन तपाईँहरू सबैलाई थाहा छ यहाँभन्दा अगाडि पनि म राष्ट्रको हितमा यसै गरी बोलिरहेको छु यो त्यहाँ गोदावरीमा एमालेकोमा चाहिँ त्यो परिचय पत्र बनेन भनेर यहाँ पीडा पोख्यो भन्नुभएको होइन तपाईँलाई थाहा छ नि त एमसिओको कुरा आज गरे हो र मैले नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र होइन तर त्यो पार्टी जब त्यस्तो गल्ती गर्दैछ भने तपाईँ त्यहाँ कहिलेसम्म बस्नुहुन्छ भने तपाईँको प्रश्नको उत्तर मैले अगाडि दिइसकेका छु मैले नेकपा एमाले भने हामी जस्ता हजारौँ हजारौँ मान्छेको पसिनाबाट बनेको हुनाले यो देशको लागि उपयोगी होस् काम लागोस् यहाँ पनि थुप्रै देशभक्तहरू छन् तिनीहरू त्यो पनि देशको त्योमा योगदान गर्न सकुन् भन्ने मैले सोचेको थिएँ तर त्यहाँ जुन यो गोदावरीको गोदावरीमा जुन महाधिवेशन प्रतिनिधि परिषदको बैठक भन्यो त्यहाँ जे प्रकारको व्यवहार गरियो जे जस्तो भयो त्यसले म मलाई घुम्तीमा घचिडिएको छ मैले भनिसकेँ अब घुम्तीमा पुगेको मान्छे घुम्तीमा त उपयुक्त रहँदैन होला त्यो पछि देखिहाल्नु तपाईँले के ठ्याक्कै निर्धारण गर्ने तत्त्व कुनै घटना चाहिँ के हुनसक्छ तपाईँले केही न केही त एनालाइसिस गर्नुहुन्छ होला केही समयभित्र घुम्तीमा पुगिसक्नु भयो बस्ने या नयाँ पार्टी खोल्ने या पुराना कुनै पार्टीमा जाने भन्ने कुरा केले निर्धारण त्यो यस्तो हुन्छ त्यो कुनै तत्त्व चाहिन्न मलाई मलाई के हो भने यो देश र जनताको लागि राजनीति हो भनेर मैले 50 वर्ष अगाडिदेखि म त्यसमा लागेको अब यो देशको राजनीतिक अवस्थामा जुन भाँडभैलो यस्तो आएको छ नागरिकहरूको चेतन नागरिकहरूको माग नेकपा एमालेको एउटा पङ्क्तिको माग या अरू राजनीतिक क्षेत्रको माग बमोजिम जनताको आकाङ्क्षा अनुसार मैले पाइला चाल्ने हो त्यसमा मेरो व्यक्तिगत स्वार्थको कुरा हो भने त महाधिवेशनमै मलाई उपाध्यक्ष अन्तिममा हो भनेको थियो नि मैले नमानेको हो नि किनभने जनताको बहुदलीय जनवादमा त प्रतिस्पर्धा गर्न पाइन्छ नि कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले देश टिका लगाइदिन्छु त्यो मान भन्नु त्यो अधिकार कसैलाई छैन नि त्यस्तो भएको हुनाले अब म घटनाक्रमहरू भन्दा पनि यो देशको जुन समग्र अहिलेको राजनीति छ र मैले अहिले जुन घुम्तीमा मलाई पुर्याइयो भनेको छु त्यसपछिको अगाडिको अवस्था हेरेर मैले अवश्य निर्णय गर्छु तर त्यसमा तपाईँले भने जस्तो त्यो अरू पार्टीमा जाने कि नजाने कि के गर्ने कि भन्ने जुन प्रसङ्ग छ त्यसमा म मलाई यति बेलासम्म माया गर्ने मेरा समर्थकहरू साथीहरू नागरिक समाजहरू र अरू व्यक्तिहरूका म विचारहरू सुन्छु सबैसँग कुरा गर्छु त्यसपछि म के पाइला चाल्नुपर्ने चाल्छु ल तपाईँ तपाईँ तपाईँको जुन कुरा छ नि अब देशको पक्षमा बोल्दा पार्टीको विरोध ठान्नुहुन्छ भने देशको सार्वजनिक सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने अरे कमिटीको त सदस्य कमिटी त बोल्न दिनु पऱ्यो नि त जस्तो तपाईँ भन्नुहोस् यो देशमा कसैले कब्जा गरेपछि आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र नागरिकले त्यो विरोध गर्न पाउँदैन जनताको जनता बहुदलीय जनताको यो जनवादी केन्द्रीयता भनेको के हो भने यदि कमिटीमा कुनै सदस्य छ भने कुनै कमिटीको सदस्य छ भने उसले कमिटीभित्र आफ्नो कुरा खुलस्त राख्न पाउने बहस गर्न पाउने फरक मत पनि राख्न पाउने तर त्यहाँ बहुमतले निर्णय गरेपछि त्यसलाई मान्नुपर्ने जनवादी केन्द्रीयता भनेको त्यो तर नेपालमा लिम्पियाधुरा लेप्पुले कालापानी विदेशीले अतिक्रमण गर्यो भनेर विरोध गर्दा तँलाई केन्द्रीयता लाग्छ विरोध गर्न पाउँदैन त्यो त होइन त्यो बुझिराख्नुहोस् राम्ररी अर्थात् नेपालले विषादी तरकारी खाइरहेछन् सर्वोच्चले आदेश दियो तिमी सरकारमा बसेर किन कार्यान्वयन गर्दैनौ भन्दा यत्रो त किन बोलिस बाहिर भन्ने त्यो होइन जनवादी केन्द्रीयता त्यसकारण राष्ट्रको पक्षमा बोल्ने संविधानमा जस्तो भन्नु समानुपातिक समानुपातिक त पिछडिएका वर्ग लिङ्गहरूको लागि भनेको थियो अनि प्रधानमन्त्रीका श्रीमती कसैका बहिनी अनि कोही पैसा दिने दुईवटा पार्टी छन् पार्टीको सभापति छ अर्को पार्टीको टिकट लिएर जाने कानुन मिच्या छ अनि यस्तो कुरा नगरौँ भनेको यहाँ जनवादी केन्द्रीयताको मतलब हुन्न नेपालको संविधानले जस्तो तपाईँहरूलाई संचारको अधिकार दिएको छ तपाईँहरू मेरो बोलेको कुरा यहाँ अहिले प्रसारण गर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई चाहिँ प्रसारण गर्न पाइँदैन मैले भने बेला नगर भनेपछि त्यो त्यस्तो केन्द्रीयता लागेको हुन्छ र त्यो त संविधानले दिएको त्यसकारण त्यो होइन त्यो के हो भन्दाखेरि जुन मैले देशभक्तिपूर्ण रूपमा आफ्नो कुरा गरिराखेको छु अब त्यो कुरा कतिलाई मन नपरेर त्यसो भइरहेको छ गोदावरीको घटनाक्रम पनि तपाईँले भन्नुभयो
तर स्थानीय तहसम्म नै त्यो घटनाक्रम देखिन्छ, जो स्याङ्जाको चाहिँ हरिनाश गाउँपालिकासम्म पर्थ्यो, खिमनारायण मानन्दर भन्ने अध्यक्ष हुन्थ्यो, हरुवाहरूको सङ्गठन जिल्लामा बनिसकेको पछाडि अधिवेशन, उहाँले पार्टी र गाउँपालिका अध्यक्ष दुवैबाट राजीनामा दिनुभयो, उहाँले त्यो हिम्मत गर्नुभयो भनौँ कि एउटा गाउँपालिकाको अध्यक्षले, तपाईँ त पूर्व प्रधानमन्त्री भइसकेको, गृह रक्षा मन्त्री भइसकेको, तपाईँले चाहिँ किन हिम्मत गर्नुहुन्न डाक्टर साहब, हामी त अचम्म तपाईँ त्यो भन्नु देशको पक्षमा बोल्ने हिम्मत नभए उहाँले भन्नुहुन्छ पार्टीको भनेर नमानेर बोलिरहेको छ, बोलिरहेको छ भन्नुहुन्छ, तपाईँ बोलिरहेको छैन भन्नुहुन्छ, कसको कुरा ठिक हो? तपाईँहरू दुवैजनाको ठिक कसरी? म बोलेको चाहिँ देश र जनताको पक्षमा बोलेको छु, त्यसलाई कसैले पार्टीको केन्द्रीयता चाहिँ तैँले उल्लङ्घन गरेछ भने बुझ्यो, अनि मैले यो बोलिराखेका कुराले यो तत्काल बोल्दा साथ अरू नै पाइला चाल्नु पर्थ्यो भन्ने कुराबाट हेर्ने मान्छेले तैँले हिम्मत गरिनुहोस् भन्ने बुझिया हो, त्यो आफ्नो बुझायो। जस्तो तपाईँले हरिनाश गाउँको स्याङ्जाको मैले हेरेँ, त्यति मात्र होइन, ओखलढुङ्गाको अध्यक्षले पार्टी नै उहाँले राजीनामा गर्नुभयो, मोरङको त्यत्रो पदमा बसेको एकजना साथीलाई त्यस्ता त देशभरि कतैले गरेका छन्। त्यो के हो त भन्दाखेरि मानिसहरूलाई स्वतन्त्र निष्पक्ष रूपमा चुन्ने र चुनिनु पाउने जनताको जुन बौद्धले जनवाद हो त्यसको अभ्यास गर्न नदिएपछि, जस्तो उदाहरण लागि मैले के गरेको छु र महाधिवेशनमा अनि अध्यक्षको पदमा लड्ने भनेको त्यो लड्न नपाउने, यदि लड्न नपाउने हो भने केपी ओलीजी माधव नेपालको विरुद्ध किन लड्नुभयो त 10-9 महाधिवेशनमा, अनि झलनाथ र केपी ओलीजी 8 महाधिवेशनमा किन लड्नुभयो त? अब कि यसरी लड्नु पनि कुनै ठाउँमा जन्मिनुपर्छ, काठमाडौँको कुनै खास टोलमा या झापाको कुनै टोलमा जन्मेपछि मात्रै लड्न पाउने हो कि जनताको बोधले जनाउँदा त्यही लेख्नु पऱ्यो नि त। त्यसकारण यो कस्तो हो भने मैले यो पार्टीमा धेरै लामोसम्म काम गरेको हुनाले भरसक यो पार्टी राम्रो दिशामा जाओस्, यो देश अहिलेको हत्तहसमसको अवस्थामा छ, भरसक पार्टी बलियो होस्, मैले सकारात्मक रूपमा सोच्दा सोच्दै कुनै पनि कुरा परिपक्व हुनुपर्छ नि त, त्यति सोच्दा सोच्दै त सदस्यको रूपमा नै आउनु पाउँदैन भनेपछि अब उहाँहरूले मलाई खचेट्नु भयो नि। यहाँभन्दा अगाडि मैले यत्तिकै बोले अब अहिले त जनवादी केन्द्रता मान्दैन भने प्रश्न गर्नुहुन्छ भने मान्दा मान्दै देशको पक्षमा अब यत्तिकै गरे भए त यतालाई फुटाउनु मन लागेको थियो भन्ने प्रचार हुन्थ्यो नि त। त्यसकारण कुनै पनि स्थिति एउटा ठाउँमा पुगेपछि जब त्यो गुणात्मक परिवर्तन हुन्छ त्यसपछि सोच्नुपर्ने हुन्छ। पाँच दशक भयो तपाईँलाई गलत याद भयो, सुडान घोटाला प्रकरणको त छानबिन गराउने मान्छे हुँ म, तपाईँले गलत सुन्नुभयो, तपाईँलाई सायद मलाई यो भाग नलिनेहरूले सुनायो होला, लिन नदिनेहरू त्यसको कुरा बोलिरहनु भएको होला। अब हेर्नुहोस् यस्तो छ, मैले गरेको कामको प्रसङ्ग राखेँ मैले भन्न थाल्ने हो भने नि फेरि तपाईँ समय लामो भयो भने हिँड्नु भेट छैन। सुन्नुहोस् सुन्नुहोस् पाउनुहोस् एकछिन, तपाईँ मैले गृहमन्त्री हुँदा तपाईँलाई थाहा छ मैले के गरेँ, एउटा कुरा सम्झना छ कुनै तपाईँलाई छ? सायद छैन तपाईँलाई। यो राष्ट्रिय सुरक्षा नीति कसले ल्याएको तपाईँलाई थाहा छ भन्नुहोस् त, कसले ल्याएको भन्नु हो? तपाईँलाई केही थाहा छैन भने तपाईँले त्यो प्रश्न गर्नुभयो। सुन्नुहोस्, म जुन बेला पाँच दशक यो टाइम लागेँ, एक त यो पार्टीका मैले कयौँ ठाउँमा यो सङ्गठन निर्माण गरेँ, एक नेपाल नेकपा एमालेको अल्पतको सरकारको पनि म मन्त्री हुँ, त्यति बेलाका काम कस्ता कस्ता भयो त्यसको पृष्ठभूमिमा पनि म छु, तपाईँलाई थाहा नहोला। त्यसपछि गएर यो शान्ति प्रक्रियामा निर्णायक कतिपय ठाउँमा मैले भूमिका खेलेको छु, संविधान निर्माणमा मैले त्यो काम गरेको छु, र पार्टीले कुनै पनि ठाउँमा दायाँ बायाँ सिद्धान्त विरुद्ध जान खोज्दा मैले खबरदारी गरेर त्यसलाई ठिक ठाउँमा ल्याएको छु। पार्टी दुई तिनचोटि विभाजन हुँदा केपी ओली र माधव नेपाललाई ल्याएर एक ठाउँमा मिलाउने मान्छे पनि म, तपाईँ राख्नुहोस्। त्यसकारण अब यहाँ सबै मैले मन्त्री छँदा मन्त्रीलाई के निर्णय गरेँ यो फेरस्ती ल्याएँ भने यो अहिले प्रासङ्गिक हुँदैन, साथीहरूलाई पनि ढिलो हुन्छ, तर जहाँसम्म जनताले विश्वास गर्दै नगर्ने जुन कुरा छ म त जनताको त मान्छु नि त, म जबरजस्ती त्यो सहकारीमा त्यत्रो कुरा उठ्दाखेरि पनि बसिराख्नुपर्छ, मान्यता राख्दैन म, ठिक छ नि त, जनताले मलाई अहिलेसम्म मैले जे गरेँ जति मान्छेले मलाई चिन्छन् अब विश्वास नगरेँ भने म गुनासै गर्दिनँ नि, म अर्को जस्तो जनताले यो मैले मान्नुपर्छ नभए म फलानु यस्तो गर्छु मैले कहाँ भनेको छु, छैन नि। अहिले पनि पत्रकार साथीहरूले मेरो कुनै खराब कुरा रिपोर्ट गर्नु छ भने गर्नुहोस् न त, मैले कहाँ नै भने छैन नि। तपाईँले जुन सुडान घोटालाको कुरा ल्याउनु भयो तपाईँले गलत अर्कै पात्रको नाम सम्झलाई सम्झाउनु प्रश्न गर्नु भने मलाई गर्नुभयो, म त गृहमन्त्री हुँदा सिङ्गापुर जाँदा युएनको त्यहाँको यो चाहिँ त्यहाँ निर्देशक भन्छ
त्यो निर्देशकले यो सुडानमा त तिमीहरूको यस्तो यस्तो भइरहेछ नि भन्ने प्रश्न गर्दा नेपाल आएर विमानस्थलबाट यो सुडानमा त धेरै ठुलो घोटाला भइरहेछ छानबिन गर्नुपर्छ भनेर सबभन्दा पहिले कुरा उठाउने मान्छे म हो। अनि उही मान्छेलाई सुडान गर्न आत्तथी भनेर तपाईँले सोधेपछि तपाईँ कति अनभिज्ञ हुनुहुँदो रहेछ है, अनभिज्ञ हुनु पाइन्छ फेरि, अब म तपाईँसँग डिबेट गर्दिनँ, त्यो त्यो रहेछ, तपाईँले गलत प्रश्न गर्नुभयो। हजुर होइन, अब त्यो चुनाव कलेजी छ, त्यो यस्तो हो, अब त्यो निर्वाचनमा त मलाई अब उहाँ तपाईँ यो गोदावरी अधिवेशनमा त अब त्यहाँ मलाई परिचय पत्र नदिनेले अब सुडा उहाँ इलाम र झापाको के अरे उहाँ बजाङको चुनाव प्रचारमा अब त गइदिए नभनिकन म त्यहाँ गएँ भने उल्टो के गरी हार्यो भने भीमरावले भित्रभित्र हराउने षड्यन्त्र गऱ्यो भन्नु भेट छैन, त्यस कारण मलाई त्यो जाने कुरा भएन। राजनीतिक यात्रा घुम्तीमा आइसक्यो भनिरहँदाखेरि अब तपाईँ जस्तै अहिले त स्वतन्त्रको माहौल चलिरहेको अवस्थामा भविष्यमा गएर तपाईँ स्वतन्त्र उठ्ने सम्भावना चाहिँ कति? हेर्नुहोस्, यो गएको निर्वाचनमा नि अछाम जिल्लाबाट म स्वतन्त्र उम्मेदवार भएर लडेको भए म त्यहाँ अत्यधिक मत जित्थेँ, सोध्नु होला त्यहाँका मतदाता, तर म उठिनँ। किनभने मेरो उद्देश्य भनेको केवल सांसद हुने होइन, मैले देशमा जुन राष्ट्रिय स्वाधीनता स्वतन्त्रता अखण्डता जनताको हकअधिकार भ्रष्टाचारको विरुद्धमा नेपाली जनताको आत्मनिर्णयको अधिकारको पक्षमा नेपालका साधन स्रोत जनशक्ति प्राकृतिक स्रोत नेपालको विकासमा उपयोग हुनुपर्छ भन्ने जुन मेरा विषयहरू छन्, नेपालको राष्ट्रिय सुरक्षा लगायतका जुन विषयहरू छन् त्यो विषयहरूलाई स्थापित गरेर जनतालाई त्यसको पक्षमा जनमत सिर्जना गरेर अगाडि बढ्नुपर्ने मेरो उद्देश्य भएको त्यति बेला म स्वतन्त्र नलडेको हो। त्यसकारण आउने निर्वाचनको कुरा गर्ने हो भने एक त धेरै वर्ष बाँकी छ, दोस्रो कुरा त्यहाँ चुनावै लड्नुपर्ने हो भने मैले त भनिसकेँ म घुम्तीमा पुगेको छु, यदि मलाई लाग्यो अब चुनावै लडेर जानुपर्ने रहेछ नभए संसदमा पनि यो कुरा उठ्दैन केही पनि उठ्दैन भन्ने लाग्यो, कार्यकर्ताहरूको पनि त्यो सुझाव भयो, मेरा शुभेच्छुक सबैको पनि त्यो सुझाव भयो भने त अब स्वतन्त्रको कुरा के आएर सङ्गठित रूपमा चुनाव लडिन्छ नि यदि लड्नुपर्ने अवस्था आयो भने। ल धन्यवाद है। जस्तो यहाँले यति भन्नुभयो अझै पनि निष्कर्ष हामीले निकाल्न सकेनौँ, यहाँको भनाइअनुसार एमाले यहाँको आधिकारिक आबद्धता नै छैन जस्तो व्यवहार गर्नु, तपाईँले पीडा महसुस पनि गर्नुभयो? पीडा होइन, मैले यथार्थ कुरा मात्रै भने के को पीडा, राजनीतिमा हिजो राजकाज मुद्दा लाग्दा पीडा भएन, यो त्यहाँ नजाँदैमा म पीडा गरेँ त्यो छैन पीडित म। अब यति हुँदै गर्दाखेरि अब तपाईँका दुईटा मात्रै विकल्प छन्, कि त तपाईँले नयाँ पार्टी खोल्नुहुन्छ कि त पुरानो एमाले बाहेकको कुनै पार्टीमा जानुहुन्छ भनेर हामीले आज निष्कर्ष निकाल्यौँ भने सही हुन्छ? त्यो निष्कर्ष निकाल्नु भयो भने तपाईँले हतारमा निकाल्नुहुन्छ, मैले भनेकै छैन, मैले के मात्रै भनेको छु भने स्थितिलाई त्यहाँ धकेलियो, अब म त्यहाँबाट गम्भीर रूपमा विश्लेषण गरेर अगाडि बढ्छु भनेको छु, विश्लेषण गर्न त्यही बाँकी छ नि। होइन त्यो मैले सबै देखाएको छु, त्यही भएर त विश्लेषण गर्नुपर्ने भयो, नत्र त अहिले भनिहाल्थेँ नि। ल धन्यवाद है।